तुक्का तेल पनि अहिले नै सकिनु पर्छ त बेइज्जत। केटीलाई राखेर स्कुटरमा म हिँड्दै थिएँ, हिरो बनेर म त स्पिडमा गुडुर्दै थिएँ। हावाले उसको केस मेरो अनुहारमा आउँथ्यो, बिचरा केटाको मन खुसीले रमाउँथ्यो। बिच बाटोमा पुगेपछि ड्याङ्गा आवाज आयो, पछाडिको चक्का आज पञ्चर पो भयो। स्कुटर नि पञ्चर भयो बिच बाटोमा सोटी, मेरी मायाले मलाई आज गाली गरिनी। स्कुटर नि पञ्चर भयो बिच बाटोमा सोटी, घाममा पसिना काट्दै घस्रेल्नु पर्यो नुनी। उसको रिसले चुरो भई मलाई छोडेर उता टेम्पो चढेर गई। म भने स्कुटर घस्रल्दै ग्यारेजतिर लागे, यस्तो झुटो सोफ गर्न आज बाट त्यागे। स्कुटर नि पञ्चर भयो बिच बाटोमा सोल्टी, मेरी मायाले मलाई आज गाली गरिनी। स्कुटर नि पञ्चर भयो बिच बाटोमा सोल्टी, घाममा पसिना काट्दै घस्रेल्नु पर्यो नि। स्कुटर नि पञ्चर भयो बिच बाटोमा सोल्टी, मेरी मायाले मलाई आज गाली गरिनी। स्कुटर नि पञ्चर भयो बिच बाटोमा सोल्टी, घाममा पसिना काट्दै घस्रेल्नु पर्यो नि। हिरो बन्न खोज्दा आज हालत यस्तो भयो, स्कुटर भन्दा ठुलो लाज मेरो लाग्यो। हिरो बन्न खोज्दा आज हालत यस्तो भयो, स्कुटर भन्दा ठुलो लाज मेरो लाग्यो। स्कोकन पञ्चर बनाउने पैसा नि पुगेन खल्तीमा, हाउडे भयो यार आज त।